देवीप्रसाद नेउपाने स्मृति प्रतिष्ठान दोलखाले स्वर्गीय पूर्व जिल्ला सभापति देवीप्रसाद नेउपानेको स्मृतिमा सभा आयोजना गरेको छ। शनिबार काठमाडौँमा आयोजित स्मृति समारोहमा प्रतिष्ठानले दोलखा जिल्ला कार्यक्षेत्र बनाएर समाज परिवर्तन गर्न विशेष योगदान पुर्याउने पुराना नेता तथा जनप्रतिनिधिहरूलाई सम्मान गरेको हो। समारोह कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय देवीप्रसाद नेउपानेले नेपाली काङ्ग्रेसमा खेलेको भूमिका र योगदान बारेमा खुलेर प्रशंसा गरेका थिए। नेपाली काङ्ग्रेस विभाजन हुँदा आफूलाई साथ दिने मध्येका एक नेता गुमाउनुले पार्टीमा निकै क्षति पुगेको भन्दै देउवाले आफ्नो पहिलो भेट नक्खु जेलमा भएको स्मरण समेत गरे। जेल जीवन बिताउँदाको पहिलो साथी नेउपाने नै भएको र यसरी अल्पायुमै छाडेर जालान भन्ने कल्पना नै नगरेको उल्लेख गरे। नक्खु जेलमा पहिलो भेट मेरो वास्ते नक्खु जेलमा भएको हो। नक्खु जेलमा पाँचैले उसकै बस्दाखेरि कहिले नथाक्ने जुझाउ मान्छेको रूपमा मैले उहाँलाई बुझेको थिएँ, चिनेको थिएँ। र त्यस पछाडि पनि हामी जेलबाट छुटेपछि पनि उहाँसित भेटघाट भइरहन्थ्यो, चिन्जानी भइरहन्थ्यो। अचानक उहाँको चाहिँ नि प्यालेटिक भएर चाहिँ नि त्यो अलिकति समस्या मुखमा चाहिँ नि त्यो चाहिँ नि पछि गएर त्यहाँनिर एक्सर्साइज गर्दाखेरि पनि ठिक हुनेवाला थियो, त्यही पनि उहाँ चाहिँ हुन सकेन। अहिले उहाँको असामयिक निधन हुनुभएको छ। मेरो त व्यक्तिगत रूपमा मेरो साथी सपोर्टर मसँग झगडा पनि गर्न सक्ने मान्छे, तर सधैँ साथ दिएको साथी हो मेरो। यसै कारण चाहिँ उहाँको मैले विषयमा जति बोले पनि साध्य छैन। त्यसै गरी कार्यक्रममा बोल्दै अर्का काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले पनि स्वर्गीय नेउपानेले पार्टीमा खेलेका भूमिका र योगदानको स्मरण गरेका थिए। नेउपानेबाट आफूले धेरै कुरा सिक्ने मौका पाएको भन्दै आज देवी प्रसाद जस्ता व्यक्तिको खोजी पार्टीमा भइरहेको उल्लेख गरे। देवी नेउपानेलाई दुःख दिने साथीहरू सबै आज सम्मान गर्नलाई तम्सिएको मैले देखेँ। उहाँहरूको मति फिरेछ भन्ने मलाई लाग्छ। जीवित कालमा उहाँहरूले कहिल्यै सुख दिनु भएन, तर आज सबैजना देवी दाई कि देवी दाई भन्ने लाग्यो। त्यस कारणले हामीले उहाँहरूलाई धेरै धन्यवाद दिनै पर्छ। आज त्यसो भएको हुनाले आज उहाँको प्रतिष्ठानमा रहेको साथीहरू पनि त्यस्तै त्यस्तै मात्रै देखे। त्यस्तै दोलखा जिल्ला सभापति बर्मा लामाले देवीप्रसाद नेउपाने जीवित हुँदा कसैले सम्मान नगरेकोमा चिन्ता व्यक्त गरे। नेउपानेको भूमिका उनी जीवित हुँदा कसैले नगरे पनि मृत्यु पर्यन्त भए पनि सम्मान दिएकोमा आफूलाई खुसी लागेको बताए। म धेरै त्यो कुरामा बोल्नेवाला छैन हेर्नुहोस्। हाम्रो पार्टी यति ठुलो बिग्रामा छ, कति बिग्रेको कुरा गर्ने। आज देवीजीलाई सम्मान गर्न बसेको छ, यहाँ पनि बसेर बिग्रेका कुरा गरेर केही अर्थ छैन। यो बिग्रहबाट काङ्ग्रेसले पार पाउँदैन। बिग्रेको कुरा जति गर्दै जान्छौँ हामी यस्तो समाज बन्न थाल्यौँ कि हामी अनास्था बाहेक केही पनि छैन। आफू छेउमा सँगै हिँड्ने हरेकका प्रति अनास्था छ। त्यसै गरी बागमती प्रदेशसभा सदस्य समेत रहेका काङ्ग्रेस नेता कुन्दनराज काफ्लेले स्वर्गीय देवीप्रसादले आफूलाई सिकाएको राजनीतिक पाठ अहिलेसम्म सम्झना रहेको बताए। उनले स्वर्गीय नेउपानेको सरल सम्मानित बाटो र पदको लोभ नगर्ने चरित्र रहेको भन्दै प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम निकै सराहनीय रहेको उल्लेख गरे। घर र मेरो घर सँगसँगै पर्छ, हामी एउटै परिवार जस्तो गरेर देवी नेउपाने बुवा भनेर हामी बच्चेदेखि सम्बोधन गर्थ्यौँ। म स्कुलमा पढ्थेँ, 46 सालको आन्दोलन भइरहेको थियो। हामी इनामेलहरू राख्ने ओर्ने ठाउँ चाहिँ स्वर्गीय नेता नेउपाने दोलखा जिल्लाका अभिभावकका रूपमा चिनिएका पुराना नेता हुन्। उनले काङ्ग्रेसले परिवर्तनका लागि देशमा पुर्याएको योगदान र परिवर्तनका लागि आफ्नो जीवन समर्पण गरेका थिए। उनले दिएको राजनैतिक चेत र खेलेको भूमिका नेपाली काङ्ग्रेसका नेताहरूले सदैव स्मरण गर्ने गर्दछन्। 7 स्टार 4K का लागि क्यामेरामा आर्यन खड्काका साथमा सुरजन बोहराको रिपोर्ट।